राइफल ताक्नु परेन। दुनियाँको घर तसमस बनायो, पक्की पुल बगायो। यहाँ खेत थियो, यहाँ पारी बुङ्गुर फर्म थियो। काठमाडौँसम्म त पुग्नु पर्छ। नमस्ते नमस्ते, हजुरहरूलाई स्वागत छ मेलम्ची यात्राको भिडियोमा। मेलम्ची बजार थियो। प्लान अनुसार अथवा सेड्युल अनुसार हिँड्न पाएको भए हाम्रो यात्रा हेलम्बूसम्म जाने थियो, तर हाम्रो सेड्युलमा मोटरसाइकल पङ्चर हुने थिएन। त्यसले चाहिँ हाम्रो टाइम खाइदियो, 1 घन्टा टाइम खाइदियो। त्यही भएर हामी हेलम्बूसम्म चाहिँ पुगिएन, अलिकति भित्रसम्म मेलम्ची बजारलाई पछाडि छोडेर अलिकति भित्रसम्म जाने निर्णय भएर हामी अगाडि बढ्दैछौँ। मेलम्ची आइपुग्यो। यहाँ चाहिँ बाजारका जत्थाले मकै खान्छ भनेर यहाँ बाजेहरू चाहिँ गुलिली लिएर बस्नु भएको रहेछ। गुलिली लिएर हिँड्नु भएको छ नि त बाजे? राइफल ताक्नु परेन। ए तिनीहरू खतम बनाउँछन् है बाली नालीहरू? सबै सक्छन्। हजुर त्यही त गुलिली लिएर हिँड्नु भएको रहेछ। हजुरको शुभ नाम पाउनु बाजे? मेरो रामप्रसाद लुइटेल। बाढीले चाहिँ के बाजेहरूको घर पनि पर्यो? घर चाहिँ लडाएन। हजुर। घरसम्म आयो, घर टाइपीसम्म चाहिँ खोलाले भेट्यो होइन। हजुर। अनि घरै चाहिँ लडाएन, त्यहाँको जमिन हो। पहिला असार 1 गते आयो होइन, त्यसमा अलि हल्का आएको थियो। अनि त्यसमा पनि हामी 2-4 दिन चाहिँ छोडेर हिँड्यौँ। त्यहाँ असारको 1500 फेरि आएको थियौँ, अब आउँदैन भनेर। अनि साउनको चाहिँ तपाईँको 17 गते 16 गते बेलुका आएर चाहिँ 17 गते तसमस भएर हामी चाहिँ तपाईँको 2 महिना चाहिँ अलिक डाँडामा गएर छाप्रालाई बस्यौँ। कहाँ पक्की पुल बगाएर बाजे? हजुर यहाँ भनौँ न, यहाँ भट्टेबाट दुबचौर हुँदै शेरबथान हुने पक्की पुल थियो मोटर बाटाको, त्यो बगायो। अनि मेलम्चीबाट पारी उता भोटाङ साइड जाने, बौवा जाने, नवलपुर जाने भनौँ, उतापट्टि जाने साइडको चाहिँ पक्की पुल बगायो। अनि उतापट्टि माथि गएर चाहिँ तिम्बुबाट चाहिँ यता हेलम्बू तिम्बुको यता पाल्चोक हुँदै उता तिम्बु साइड पाल्चोक जाने ठाउँको पक्की पुल बगायो। दुनियाँको घर तसमस बनायो। अनि यता चाहिँ के यो बारी थियो है? यहाँ हजुर खेतै थियो। यहाँ खेत थियो, यहाँ पारी बुङ्गुर फर्म थियो। खेत थियो। यो हामीहरूको यो लगाएको मकै छरेको जम्मै यो अहिले बिराएर अनि फेरि यसो पर्देखितिर अलिअलि सहयोग दिएर हामीले चाहिँ आरसिसी वाल हालेर अनि जाली हालेर त्यसले खेती बच्छ कि भनेर मदना 40 घर यही हो, एकै ठाउँमा। हजुर पनि त्यही गर्नुभयो, माथि गएर बस्नुभयो? हजुर। ए हस्, धन्यवाद बाजे। अब हामी मेलम्ची बजारतिर लाग्दैछौँ। यहाँ त पुरै यहाँसम्म आएको थियो अरे मेलम्चीले। पहिला त तस नसै बनाएको रहेछ। यहाँ झर्ना रहेछ, कस्तो दामी। स्थानीय बाजेहरूसँग एकैछिनको भलाकुसारीपछि हामी चाहिँ अनि फेरि खाजा खानको लागि मेलम्ची बजारतिर हाम्रो यात्रा अघि बढ्छ। मेलम्ची बजारमा आइपुग्यो। मेलम्ची बजारमा चाहिँ अब खाजा खाने निर्णय भयो हाम्रो। यहाँ बैठक घर भन्ने रहेछ, खाजा घर। त्यहाँ खाजा खानुतिर लाग्दैछौँ। रेस्टुरेन्टमा क्याफेमा बसेर खाजा खायो। त्यहाँबाट देखिएको यो मेलम्ची बजार भयो। मेलम्ची नपात 11 रहेछ यो। अब यहाँ खाजा खाइयो। अब यताबाट डाँडो उक्लेर हामी जर्चिङ पौवातिर लाग्छौँ। मेलम्ची पनि घुमियो, जर्चिङ पौवातिरको यात्रा हो। जर्चिङ पौवा बिच बाटोमा अब कहाँ के हुन्छ म हजुरहरूलाई अपडेट गराइहाल्छु। अहिले चाहिँ मेलम्चीमै छौँ हामी। अब यहाँ धेरै टाइम लाग्दैन भनेको छ साथीले। टायर हेर न, टायर फेरि पञ्चर भयो। टायर पञ्चर भयो फेरि। के खाने नभन्ने रहेछ, अघि नै के खायो?
किन त्यो के खायो कुवा खायो पञ्चेट भयो यहाँ अब यत्रो चोक त भइहाल्छ नि अब हाले पुग्छ कि जस्तो छ अघि एकचोटि पञ्चेट भएर टायरै फेरेको अब अहिले फेरि पनि ट्युब नै फेरेको अघि पञ्चेट भएर अब अहिले फेरि अब भएको छ तिमीहरू चाहिँ गरिरहेको थियो त्यसबाट कतै जान्छ भने यो चाहिँ पञ्चेट भएको आज दोस्रो पटक भयो दोस्रो पटकको पञ्चेट अहिले चाहिँ मेलम्चीमा छौँ होइन नगरकोटमा थियो भक्तपुरमा अब अहिले नयनकै बाइक अहिले पनि नयन कस्तो फिल भइरहेको छ तिमीलाई रमाइलो लागिरहेको छ दुईचोटि पञ्चर भयो म यसो यो देखाउनलाई चाहिँ रमाइलो फिल भएको छ भित्र त म रोइरहेको छु छैन के हेर्नु त्यो घुम्न जाने बेला अलिअलि अब त्यो बाइक बिग्रिनु यताउता त भइहाल्छ नि पञ्चेट टाली हो कि टायर फेरि हो ट्युबै फेरि हो टायर फेरि हो होइन ट्युब अब हेरौँ ट्युब फेर्छु होला चिया खानुपर्छ माथि गएर यहाँ हाम्रो सन्तोष भाइले चाहिँ टायर फिट गर्दैछ है अच्छासँग गर है काठमाडौँसम्म त पुग्नुपर्छ मेलम्चीबाट निक्लियो मेलम्चीबाट निक्लिएर अब पानी परिरहेछ ओहो बाख्रा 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 म्या म्या है यो हाम्रो एक दिनको राइड थियो हामी कालमेटीबाट नगरकोटबाट कुन्ती बेसीबाट अनि हामी मेलम्ची पुगेका थियौँ जसमा चाहिँ अर्को अघिल्लो भिडियोमै हाम्रो बाइक पञ्चेट भएको थियो क्या अघिल्लो भिडियोमै राखेको छु यहाँ माथिसम्म आएको थियो अरे पहिला सब लोड लिएर गएको थियो अरे यो चाहिँ आजको दिनमा चाहिँ हाम्रो दुईचोटि बाइक पञ्चेट भयो अब बाइक पञ्चेट भएर हामीले बनाएपछि यो दोस्रो पटकको बनाइसकेपछि हाम्रो फेरि यात्रा अघि बढ्यो सिन्धु बजार भन्ने ठाउँमा आइपुग्यो यतैबाट हो यहाँ हामी अड्किनेको कारण चाहिँ जर्सिङ पौवातिर जाने बाटो कन्फ्युज भएर हो त्यही भएर नयन उता सोध्न गइरहेको छ यताबाट मेन हाइवे छोडेर भित्रपट्टि लाग्नुपर्छ राइटतिर भनेको थियो त्यही भएर यो बाटो हो कि भनेर एकछिन अड्क्यौँ अब नयन सोधेर आउँछ अनि फेरि हाम्रो यात्रा अघि बढ्छ यहाँ स्थानीयले सोद्धाखेरि यो बाटो होइन रहेछ यहाँबाट अगाडि 500 मिटर जति जानुहोस् अनि त्यहाँबाट जर्सिङ पौवा जाने बाटो आउँछ राइट लागेपछि भन्नुभयो अब हाम्रो यात्रा अघि बढ्दैछ तपाईहरु पनि अब यही बाटो युज गर्दै हुनुहुन्छ अथवा यही बाटो आउँदै हुनुहुन्छ भने ठीक छ अब हामी चाहिँ यताबाट अफ रोडतिर लाग्यौं स्थानीयले सोद्धाखेरि अब यो चाहिँ नि 10 किलोमिटर जति अफ रोड छ त्यो पछि पिच छ भन्नुभएको छ त्यो भएर हामी अब यहाँबाट राइट लागेर माथितिर लाग्यौं अब यहाँ माथि जर्सिङ पौवासम्म पुग्नको लागि कति किलोमिटर छ थाहा छैन तर बाटो अफ रोड छ भनेको छ बाटो अफ रोड हिलो पनि छ हाम्रो आजको राइडमा सबैभन्दा चाहिँ एडभेन्चर अथवा रमाइलो के भयो भन्दा पानी परेर चाहिँ असाध्यै रमाइलो भयो चिप्लो बाटो मोटरसाइकल यस्तो मजाले चिप्लेको जुन चिज गाह्रो हुन्छ त्यो चिज पछि सम्झिनलाई चाहिँ रमाइलो हुने तर त्यो टाइममा चाहिँ लास्टै रमाइलो भएको थियो दोस्रो पटकको पञ्चेट पछि हामी मेलम्चीबाट निक्लिँदैखेरि नै 5 बजिसकेको थियो आउँदाखेरि अलिकति फर्किनलाई चाहिँ अलिकति लेट भयो अब हुन त हामी बिहान मेलम्ची जानलाई नै 10 बजीतिर गएका थियौँ यहाँबाट बाटो हिलो छ पानी परिरहेछ हाम्रो राइड निरन्तर चलिरहेछ अब आज हामी कहाँ पुग्यो भन्ने कुरा गर्दाखेरि कालीमेटीबाट कोटेश्वरबाट नगरकोटबाट कुन्ती बेसीबाट मेलम्चीबाट अनि फेरि फर्केर जर्सिङ पौवाबाट कालीमेटी आउँदाखेरि हाम्रो टोटल राइड चाहिँ 130 किलोमिटरको थियो बाटो चिप्लो भएको कारणले गर्दाखेरि अनि मैले चाहिँ अब गोप्रो बचाउनु पर्यो मोटरसाइकल पनि
अनि चिप्लियो होइन। अनि हेलमेटको माथिपट्टि थियो, टाउको माथि गोप्रो, हेलमेट के अरे गोप्रो बचाउनु पऱ्यो भनेर अनि गोप्रो चाहिँ भित्र हालेँ। त्यो पछि चाहिँ बाटो अलि धेरै त होइन, अलिकति त्यही 50 मिटर जति चाहिँ अलिक खत्तमै रहेछ। त्यो पछि चाहिँ बाटो ठिक थियो। त्यो भिडियो चाहिँ मैले लिन पाइनँ किनभने गोप्रो मैले भित्र पकेटमा हालेँ। दक्षिण पौवामा आइयो। दक्षिण पौवामा चाहिँ यहाँनिर चिया खानु भनेर बसियो, पानी परिरहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।